विद्यार्थी भाइ बहिनीहरू, अब हामी कक्षा 7 को गणित विषय अध्ययन गर्दैछौँ। तपाईहरूले आफ्नो गणित किताब ढिलो नगरिकन निकाल्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू निकाल्नुभयो? हो, त्यसो हो भने विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो क्लासमा के पढेका थियौँ एकताल सम्झिनुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा के पढेका थियौँ? सर्वनाम, सर्वव्यापक समूह, होइन त भाइ बहिनीहरू? हो, सर्वव्यापक समूहको बारेमा हामीले छलफल गरेका थियौँ। युनिभर्सल सेट के हो त? युनिभर्सल सेट भनेको हामीले यसबारेमा पनि जानिसकेका छौँ। हामीले सबैभन्दा पहिला समूह भनेको के भनेर हामीले जान्यौँ, होइन त भाइ बहिनीहरू? समूह भनेको के रहेछ? हामीले तल्लो कक्षादेखिबाट समूहको बारेमा जान्दै आएका छौँ, होइन त? हो, त्यसो भए समूह भनेको के होला त? हामीले जानिसकेका छौँ। हो, वस्तुहरूको सङ्कलन, जुन पूर्ण रूपमा परिभाषित हुने वस्तुहरूको सङ्गठनलाई हामीले समूह भनेका थियौँ, होइन त? हो, त्यसो हो भने हामीले समूहलाई कसरी सङ्केत गर्ने भनेर पनि हामीले पढिसकेका छौँ तल्लो कक्षामा। हामीले समूह सङ्केत गर्दाखेरि जहिले पनि हामी क्यापिटल लेटरले सङ्केत गर्नुपर्छ, होइन त भाइ बहिनीहरू? र क्यापिटल लेटरले सङ्केत गरेर नामकरण गरिसकेपछि हामीले मझौला कोषभित्र हामीले समूहका सदस्यहरू राख्छौँ र कमाले छुट्याउँदै जान्छौँ। हामीले त्यो पनि जानिसकेका छौँ, होइन त भाइ बहिनीहरू? हामीले त्यस्ता खालका समस्याहरू समाधान गरिसकेका छौँ जुन चाहिँ सर्वव्यापक समूह भनेको के हो भनेर हामीले जानिसक्यौँ। सर्वव्यापक समूह भनेको के रहेछ त? हामीले अभ्यास पनि गरिसक्यौँ। तपाईँहरूले अभ्यास गरेर ल्याउनु भयो? हो, स्याबास, सबै भाइ बहिनीहरूले अभ्यास गरेर ल्याइसक्नु भएको छ। त्यसो हो भने के रहेछ त सर्वव्यापक समूह भनेको? जस्तै युनिभर्सल सेट हामीले यु भनेर लेख्छौँ, होइन त भाइ बहिनीहरू? यु भनेको जुन चाहिँ अस्ति हामीले प्राकृतिक सङ्ख्याहरूको बारेमा पनि भनेका थियौँ, त्यस्तै हामीले कक्षा 7 मा रहेका विद्यार्थीहरूको सङ्ख्याको बारेबाट पनि हामी जानकारी गरिसकेका थियौँ, होइन त? हो, त्यसै गरी अब आज चाहिँ हामी के पढ्दैछौँ? पेज नम्बर 92 मा हेर्नुहोस् त। 92 मा उपसमूह 11.2 मा उपसमूह। उपसमूह भनेको के हो त? सबसेट। के होला भाइ बहिनीहरू? उपसमूह, उप समूहको पनि उप हो। के होला त उपसमूह भनेको? कुनै पनि एउटा समूहलाई त्यसै सदस्यहरूलाई चलाएर बनाउन सकिने समूहलाई उपसमूह भनिन्छ। के रहेछ भाइ बहिनीहरू? कुनै पनि एउटा समूहलाई तिनै सदस्यहरूलाई चलाएर बनाउन सकिने समूहलाई चाहिँ उपसमूह भनिन्छ। जस्तै के होला? हो, स्याबास, हामीले अङ्ग्रेजी वर्णमालाका स्वरहरूको समूह के हुन् त? अङ्ग्रेजी वर्णमालाका स्वरहरू ए, ई, आई, ओ, यु। अब यसलाई हामीले समूहमा कसरी राख्न सक्छौँ? हो, भी, क्यापिटल लेटरको भी राखेर, भी भनेको भवेल साउन्ड हो, भी राखेर इक्वल मझौला कोष ए, ई, आई, यु, र ओ, ए, ई, आई, ओ, यु, होइन त भाइ बहिनी? हो, हामीले भवेल साउन्ड भनेको अङ्ग्रेजी वर्णमालाका स्वरहरूको समूह भनेको ए, ई, आई, ओ, यु। यी 5वटा सदस्य चाहिँ हाम्रा भवेल साउन्डहरू भए। अब यसबाट हामी विभिन्न खालका उपसमूहहरू बनाउन सक्छौँ, होइन त भाइ बहिनीहरू? कस्ता खालका उपसमूहहरू बनाउन सक्छौँ? हेर्नुहोस् त, तपाईँहरूको किताबको 92 मा पनि दिएको छ उपसमूहको परिचय भनेर। हेर्नुहोस् त, सर्वव्यापक समूह यु इक्वल टु 4 सम्मका प्राकृतिक सङ्ख्याहरूको समूह। 4 सम्मको भनिसकेपछि हामीले के पढे?
1 2 3 4 4सम्म भनेको छ हैन त भाइ बहिनीहरू। हो अब हामीले यहाँ किताबमा पनि दिएको छ 1 देखि 4 सम्मका प्राकृतिक संख्याहरू, यसबाट पनि हामीले उपसमूहहरू बनाउन सक्छौं। तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुनेछ, हेर्नुहोस् त। त्यस्तै गरी हामी यहाँ चाहिँ अघि हामीले भवेल लेटरको बारेमा कुरा गरेका थियौं। हामी यो पनि तपाईहरुले हेर्नुहोस् र यसको साथसाथमा यो पनि तपाईहरुले सँगसँगै नोट गर्दै जानु होला। अब हामी यु लाई चाहिँ हामी सर्वव्यापक समूह मानौं है त भाइ बहिनीहरु। यु भनेको हामीले भी लाई चाहिँ यु मानौं सर्वव्यापक समूह ए ई आई ओ यु हो। अब यसबाट हामीले हेर्नुस् त भाइ बहिनीहरु, एक पदीय, दुई पदीय, तीन पदीय हैन त, एक सदस्य, दुई सदस्य, तीन सदस्य, चार सदस्य, पाँच सदस्य हैन त भाइ बहिनीहरु। अनि त्यस्तै गरी हामी खाली समूह पनि बनाउन सक्छौं। यहाँ हेर्नुस् त तपाईहरुको तालिकामा पनि दिएको छ किताबमा हो। यस्तै गरी एक सदस्य भएको संख्या कसरी बनाइएको छ हेर्नुस् त तपाईहरुले। ए भनेर 1 दिएको छ, बी भनेर 2, सबैलाई मजुला कोषले बेरिएको छ हैन त, बन्द गरिएको छ। सी भनेको 3, डी भनेको 4। यी सबै के भए? एउटा मात्र सदस्य भएका समूहहरू भए। यी सबैको गणनात्मक कति भयो त? गणनात्मक भनेको गणदाखेरि कति रहेछ? एक एकवटा हैन सदस्यहरू। प्रत्येक समूहमा सदस्य कति कति रहेछ? एक एकवटा। भनेपछि यिनीहरू यी सबै समूह एक नम्बरका समूह एक सदस्यहरू भए। यी सबैको गणनात्मक कति भयो? 1। नम्बर अफ ए पनि 1, बी पनि 1, सी पनि 1 र नम्बर अफ डी पनि 1। यी सबैको गणनात्मक कति रहेछ त भाइ बहिनीहरू? 1। अब त्यस्तै गरी भाइ बहिनीहरू अब हामीले ए ई आई ओ यु लाई पनि यस्तै गरी अब हामी लेख्न सक्छौं हो। स्याबास। त्यसो भने अब हामीले ए ई आई ओ यु लाई पनि हामीले विभिन्न समूहमा बनाऊ। ए क्यापिटल ए लेखौं, लेख्नुहोस् हो। स्याबास। त्यसो हो भने अब यसलाई मजुला कोषले बेरेर हामीले ए लेखौं। त्यस्तै क्यापिटल बी इक्वल मजुला कोष, अनि हामीले स्मल ई लेख्ने र मजुला कोषले बन्द गर्ने। सी क्यापिटल सी इक्वल मजुला कोष, अनि आई अनि फेरि मजुला कोषले बन्द गर्ने। त्यस्तै गरी अर्को सदस्य डी हामीले क्रमैसँग एबीसीडी लेखेका छौं। अनि यसलाई पनि हामीले ओ, अनि त्यस्तै गरी ई समूहमा के पर्दछ भाइ बहिनीहरू? यु हो। भनेपछि यी सबैको गणनात्मक कति भयो त भाइ बहिनीहरू? यो समूहमा रहेका सदस्यहरूको गणनात्मक 1। सबै यो समूहमा चाहिँ एउटा मात्रै सदस्य रहेको छ, त्यसैले यसको गणनात्मक चाहिँ 1 भयो हैन त भाइ बहिनीहरू हो। स्याबास। त्यसो भने अब हामीले 2 वटा सदस्य भएका समूह पनि हामी निर्माण गर्न सक्छौं। यहाँबाट सक्छौं कि सक्दैनौं? हो, सक्नुहुन्छ है त। जस्तै हामी 2 चाडा बनाऊ है त सरसर्ती। अब हामीले जी मा हेर्नुस् त, यसलाई जी मा जी इक्वल मजुला कोष ए कमा ई एच इक्वल मजुला कोष ए कमा आई। त्यस्तै गरी अर्को समूह हामी बनाउँदै छौं आई इक्वल मजुला कोष ए ओ ए कमा ओ। त्यस्तै अर्को समूह जे मा जे इक्वल मजुला कोष ए यु। त्यस्तै अर्को के मा हामीले अर्को एउटा बनाउन सक्छौं ई आई। यस्ता खालका 2 सदस्यका धेरै बनाउन सक्छौं हामीले हैन त भाइ बहिनीहरू हो। त्यसै भएको हुनाले अरु पनि हामी यसै गरी बनाउन सकिन्छौं। नदोर्याइकन यी सदस्यहरूलाई एक पछि अर्को गरेर हामीले धेरै सदस्यहरू बनाउन सक्छौं हैन त भाइ बहिनीहरू हो। त्यसो हो भने यसको यो समूहको सदस्यताको गणनात्मक कति हुन्छ त? 2 वटा सदस्य भएको हुनाले यसको गणनात्मक कति भयो? हो 2। त्यस्तै गरी अब हामी 3 वटा सदस्य भएको समूह निर्माण पनि गर्न सक्छौं हैन त भाइ बहिनीहरू। 3 वटा सदस्य भएको कसरी निर्माण गर्ने होला?
हामीले अघि निर्माण गरे जस्तै गरी निर्माण गर्दै जान सक्छौँ हैन त भाइ बहिनीहरू। हो, अब हामी अर्को समूह बनाऊँ। M इक्वल A, E, I। हामीले कमा चाहिँ राख्दै जानुपर्ने हुन्छ है। त्यो एउटा सदस्यबाट अर्को सदस्य लेख्दै जाँदा कमा लेख्न चाहिँ भुल्नु हुँदैन। हामीले त्यो कमाले चाहिँ हाम्रो समूह रहेका सदस्यहरूलाई छुटाउने काम गर्दछ। अर्को हामी लेख्न सक्छौँ N इक्वल मजुला कोष A, E, O। यो तीनैवटालाई हामीले कमाले छुट्याउने। त्यस्तै अर्को पनि हामी लेख्न सक्छौँ O भन्ने समूहमा O इक्वल मजुला कोष A, E, U। बुझ्नुभयो भाइ बहिनीहरू। अब यसलाई पनि हामीले मजुला कोषले बेर्ने। यस्तै खालका अरू पनि हामीले 3वटा सदस्य भएका समूहहरू निर्माण गर्न सक्छौँ हैन त भाइ बहिनीहरू। अब यो 3वटा सदस्य भएको यसको गणनात्मक कति भयो त यो समूहको? हो 3। नम्बर अफ M 3, नम्बर अफ N पनि 3, नम्बर अफ O पनि 3। यसको गणनात्मक 3 भयो। यसको समूहका सदस्यहरू सबै 3-3 छ। त्यसैले यो समूहको गणनात्मक पनि 3 भयो। बुझ्नुभयो भाइ बहिनीहरू। हो, त्यस्तै गरी अब हामी 4वटा समूह भएको सदस्यको समूह पनि बनाउन सक्छौँ हैन त भाइ बहिनीहरू। हो, के बनाउन सक्छौँ होला बताउनुहोस् त। हो, शाबास। R इक्वल A, E, I, O। एउटा समूह भयो, कमाले छुटाउँदै जानुहोस्। त्यस्तै अर्को समूह S इक्वल A, E, I, U। हो, यस्तै गरी हामीले 4वटा समूह भएका सदस्यहरू पनि निर्माण गर्न सक्छौँ। यसको सदस्यता गणनात्मक कति भयो त भाइ बहिनीहरू? 4। नम्बर अफ R इक्वल 4, नम्बर S पनि 4। हो, त्यसैले यो समूहको गणनात्मक कति रहेछ त? 4। अब यस्तै गरी अब हामी गणनात्मक 5वटा हैन त 5वटा सदस्य भएको समूह पनि निर्माण गर्न सक्छौँ। 5वटा समूह भनेको जस्तै T इक्वल मजुला कोष A, E, I, O, U। हेर्नुहोस् त, हामीले अघि V र T मा चाहिँ सबैमा एउटै सदस्य आयो हैन त भाइ बहिनीहरू। हो, यसको नम्बर अफ T इक्वल टु 5। यसको गणनात्मक कति भयो? 5 भयो। यो समूहका सदस्य सङ्ख्या कति रहेछ गर्नुहोस् त? 1, 2, 3, 4, 5 हैन त भाइ बहिनीहरू। हो, त्यसैले यो समूहको गणनात्मक पनि 5 भयो। अब हामीले यहाँ हेर्नुहोस् त, तपाईँहरूको 5 नम्बरमा दिएको छ P इक्वल टु खाली मजुला कोष छ, सङ्ख्या केही पनि छैन हैन त भाइ बहिनीहरू। त्यसलाई हामी खाली समूह पनि भन्छौँ। कुनै पनि सदस्य नभएको समूहलाई चाहिँ हामी के भन्दो रहेछौँ त भाइ बहिनीहरू? खाली समूह। खाली समूहमा चाहिँ कुनै पनि सदस्य हुँदैन भनेपछि त्यसमा कुनै पनि सदस्य नभएपछि त्यसको सङ्ख्या पनि हुँदैन। नम्बर अफ हेर्नुहोस् त भाइ बहिनीहरू, नम्बर अफ P इक्वल 0 भनेको छ हैन त। हो, त्यस्तै गरी हामीले पनि नम्बर अफ हामीले U गरेर 0 लेख्न सक्छौँ। हामीले नम्बर अफ U इक्वल टु 0 मान्यौँ। किन भन्दा हामीले कुनै पनि सदस्य नभएको समूहलाई चाहिँ हामीले खाली समूह भनेर हामीले जनायौँ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, खाली समूह भनेको के हो त? कुनै पनि दिएको समूहमा कुनै पनि सदस्य पर्दैन भने त्यसलाई चाहिँ हामी खाली समूह भन्छौँ। जस्तै कक्षा 7 मा अध्ययन गर्ने 5 वर्षभन्दा कम उमेर समूहको विद्यार्थीहरूको समूह भन्यो भने के हुन्छ त भाइ बहिनीहरू? हेर्नुहोस् त, कक्षा 7 मा तपाईँहरू कक्षा 7 मा पढ्नुहुन्छ हैन त भाइ बहिनीहरू। तपाईँहरूको उमेर 5 वर्षभन्दा कम हो त होइन। त्यसै भएको हुनाले यो चाहिँ खाली समूह भयो। भनेको तपाईँहरूको उमेर चाहिँ 5 वर्षभन्दा बढी रहेछ। हो, यिनीहरूको समूहलाई चाहिँ हामी यी सबै चाहिँ के भयो त भन्दा भाइ बहिनीहरू, हामीले अघि बनाएका समूहहरू सबै V को के हो त? उपसमूह हैन त भाइ बहिनीहरू। हो,
हामीले विभिन्न समूहहरू ए बी सी डी ई एफ हैन जी एच गरेर हामीले विभिन्न समूहहरू बनाए। यी सबैहरू चाहिँ के भयो भन्दा एक अर्काका सबसेट हुन्। ए इज सबसेट अफ भी हैन त भाइ बहिनीहरू। ए चाहिँ भी को उपसमूह हो। ए चाहिँ भी को के हो? उपसमूह हो। ए मा रहेको सदस्य भी मा छ हैन त भाइ बहिनीहरू हो। भनेपछि अब हामीले के भन्ने भयो? ए इज सबसेट अफ बी, बी इज सबसेट अफ भी हैन त भाइ बहिनीहरू हो। स्याबास। हामीले के भन्न सक्छौं भन्दा ए मा रहेको सदस्य भी मा पनि छ हो। हामीले तल्लो क्लासमा पढिसकेका छौं ग्रेटर देन लेस देन हैन त भाइ बहिनीहरू हो। त्यस्तैसँग सम्बन्धित रहेर पनि हामीले यो समस्यालाई हल गर्न सक्छौं। अब हामीले हेर्नुस् त भाइ बहिनीहरू पेज नम्बर 93 मा उपयुक्त र अनुपयुक्त उपसमूहहरू प्रपर एन्ड इम्प्रपर सबसेट। प्रपर एन्ड इम्प्रपर सबसेट भनेको के हो त? हेर्नुस् त भाइ बहिनीहरू प्रपर एन्ड इम्प्रपर सबसेट के रहेछ? के होला? जस्तै ए इक्वल मजुला कोष 4 भन्दा साना प्राकृतिक संख्याहरूको समूह। टिप्पणी गर्नुहोस् त। ए इक्वल टु 4 भन्दा साना प्राकृतिक संख्याहरूको समूह के होलान्? 4 भन्दा सानो भनिसकेपछि हाम्रो 1 2 3। अब हामीले ए इक्वल मजुला कोष 1 2 3। अब यो समूहको गणनात्मक कति हुन्छ? नम्बर अफ ए इक्वल टु 3 हैन त भाइ बहिनीहरू हो। अब यो समूहको हामीले अब यसको उपयुक्त र अनुपयुक्त उपसमूहहरू हामी पत्ता लगाउँछौं। उपयुक्त र अनुपयुक्त उपसमूह भनेको के होला त? अब हामी यसबाट अघिको जस्तै उपसमूहहरू पहिला निर्माण गर्ने। उपसमूहहरू निर्माण गर्दा हामीले ए लाई चाहिँ युनिभर्सल सेट मान्ने। ए चाहिँ के भयो? सर्वव्यापक समूह हो। यसबाट हामीले बन्न सक्ने सम्भावित समूहहरू 1 पदीय 2 पदीय र 3 पदीय हैन त भाइ बहिनीहरू। 1 वटा मात्र सदस्य संख्या भएको, 2 वटा सदस्य संख्या भएको र 3 वटा सदस्य संख्या भएको र खाली समूह अघि हामीले गरेको जस्तै गरी। हेर्नुस् त एउटा मात्र सदस्य संख्या भएको भनेको कसरी गर्न सकिन्छ? नम्बर अफ ए इक्वल टु 1 2 3। हामीले ए भनेको चाहिँ हामीले युनिभर्सल सेट मान्यौं। त्यसलाई युनिभर्सल सेट मानिसकेपछि अब हामीले बी लाई चाहिँ के मान्ने? उपसमूहहरू मान्ने। बी इक्वल टु मजुला कोष 1 फेरि त्यसले मजुला कोषले बन्द गर्ने। सी इक्वल टु मजुला कोष 2 फेरि मजुला कोषले बन्द गर्ने र डी इक्वल टु मजुला कोष 3। अब हामीले यी सबै तीनैवटा सदस्य समूह चाहिँ के भयो त भन्दा यिनीहरूका समूहका सदस्य संख्या चाहिँ 1 रहेछ। नम्बर अफ बी इक्वल टु पनि 1, नम्बर अफ सी इक्वल टु यसको गणनात्मक पनि 1 र नम्बर अफ डी इक्वल टु पनि 1। यो तीनैवटा समूहको सदस्य चाहिँ 1 रह्यो हैन त हो। त्यसो हो भने अब हामीले 2 वटा सदस्य भएको संख्याको समूह निर्माण गर्छौं। e इक्वल 1 मजुला कोष 1, 2 अब मजुला कोषले बन्द गर्ने। त्यस्तै जी के रे e पछि f इक्वल मजुला कोष 1, 3 मजुला कोषले बन्द गर्ने। त्यसपछि त्यस्तै अब जी मा के हुन्छ त भाइ बहिनीहरू? 2 3। यसलाई पनि हामीले मजुला कोषले बन्द गर्ने। यिनीहरूको सबैको सदस्यको गणनात्मक कति हुन्छ त? 2 हुन्छ। नम्बर अफ ई 2, नम्बर अफ एफ इक्वल टु 2, नम्बर अफ जी इक्वल टु 2 हो। त्यस्तै गरी अब हामीले अब एच मा 3 वटा सदस्य भएको समूह निर्माण गर्ने। 3 वटा सदस्य भनिसकेपछि
एच इक्वल टु 1 2 3। यसको गणनात्मक कति हुन्छ त भाइ बहिनीहरू? हो स्याबास, यसको गणनात्मक 3 हुन्छ। किन होला? यसको समूहमा 3 वटा सदस्य छन्। हो, अब हामीले अन्तिममा के गरेका थियौं? खाली समूह आई इक्वल खाली मझौला कोष्ठ हैन, मझौला कोष्ठ दुईतिर बेर्ने र खाली कुनै पनि सदस्य नलेख्ने। यसको गणनात्मक कति हुन्छ त? नम्बर अफ आई इक्वल टु 0। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले अघि उपयुक्त र अनुपयुक्त उपसमूह भनेको के हो छुट्याउनको लागि हामीले यो निर्माण गर्यौं। यस्तै गरी उपसमूहहरू बुझ्नुभयो भाइ बहिनीहरू? अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है त भाइ बहिनीहरू। समूह एच, हेर्नुहोस् त भाइ बहिनी, अघि भर्खर हामीले समूह एच बनाएका थियौं नि हैन? समूह एचमा 1 2 3 हैन? त्यहाँ चाहिँ हेर्नुहोस् त, हाम्रो अघिको सर्वव्यापक समूह ए मा पनि 1 2 3, हाम्रो एच मा पनि 1 2 3 रह्यो। हो, समूह एच र समूह ए को अनुपयुक्त उपसमूह हो। हेर्नुहोस् त, इम्प्रपर सबसेट हो। समूह एच चाहिँ समूह ए को अनुपयुक्त उपसमूह हो। किन होला त? हेर्नुहोस् त, समूह ए मा पनि 1 2 3 छ, समूह एच मा पनि 1 2 3 छ। त्यसै कारणले गर्दा हामीले एच इम्प्रपर सबसेट अफ ए, बुझ्नुभयो भाइ बहिनीहरू? हामीले इम्प्रपर सबसेट भनेको के हो संकेत गर्छौं? हेर्नुहोस् त, हामीले सी जस्तै लामो तन्काएर तल धर्स तानेछौं हैन, ग्रेटर देन इक्वल, लेस देन इक्वल, ग्रेटर देन भनेर हामीले गरेका थियौं नि। त्यस्तै गरी हामीले यो चाहिँ सबसेटको संकेत हो। एच इम्प्रपर सबसेट अफ ए, बुझ्नुभयो भाइ बहिनीहरू? अरु सबै बाँकी सदस्य समूहहरू चाहिँ के भए त भन्दा समूह ए का उपयुक्त उपसमूह भए, उपयुक्त प्रपर सबसेट। अरु सबै समूहहरू चाहिँ के भए? प्रपर सबसेट। बी सबसेट अफ ए, सी सबसेट अफ ए, डी सबसेट अफ ए, ई सबसेट अफ ए। बुझ्नुभयो भाइ बहिनीहरू? हो, यस्तै गरी अरु सम्पूर्ण सदस्यहरू चाहिँ, अरु पनि सबै सम्पूर्ण सदस्यहरू चाहिँ के भए त भन्दा भाइ बहिनीहरू? उपयुक्त उपसमूहहरू भए, जुन चाहिँ हाम्रो प्रपर सबसेट। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यहाँ विभिन्न खालका उदाहरणहरू दिएका छन्। योहरू तपाईहरुले हेर्नुहोस् र यहाँ कोठामा दिएको कुरा पनि तपाईहरुले पढ्न सक्नुहुनेछ। हेर्नुहोस् त के भनेछ निष्कर्षमा, यदि कुनै सर्वव्यापक समूह यु वा अन्य समूहहरू ए बी सी डट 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 आदिबाट उक्त समूहहरूका सबै सदस्यहरूले उप समूहहरू बनाइन्छ भने त्यसलाई अनुपयुक्त उपसमूह इम्प्रपर सबसेट भनिन्छ। यसलाई चाहिँ इम्प्रपर सबसेटले संकेत गरिन्छ। बुझ्नुभयो? त्यस्तै 2 नम्बरमा हेर्नुस् त, यदि कुनै सर्वव्यापक समूह यु का अन्य समूहहरू ए बी सी डट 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 अरु पनि समूह रहन्छन् आदिबाट केही मात्र सदस्य लिएर कुनै उपसमूहहरू बनाइन्छ भने त्यसलाई उपयुक्त उपसमूह प्रपर सबसेट भनिन्छ। यसलाई सबसेटको चिन्हले संकेत गरिन्छ। भनेको केही सदस्यहरू लिएर, भनेको थोरै, सबै हाम्रो सर्वव्यापक समूहका सबै सदस्य नलिकन केही सदस्यहरू लिएर समूह निर्माण गरिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्दै रहेछौं? प्रपर सबसेट हो। अर्को हामीले के बनाएका थियौं? खाली समूह। खाली समूह अन्य कुनै पनि समूहहरूको उपयुक्त उपसमूह हुन्छ। त्यस्तै अर्को हामीले के बनायौं? बराबर समूह आपसमा अनुपयुक्त उपसमूह। जस्तै हामीले अघि एच र ए हामीले के भनेका थियौं? इम्प्रपर सबसेट हैन त भाइ बहिनीहरु? जुन चाहिँ दुईवटा समूह रहेका सदस्यहरू बराबर पनि थिए उस्तै पनि थिए हैन? त्यही भएर बराबर समूहहरू आपसमा अनुपयुक्त उपसमूहहरू हुन्छन्। हो, स्याबास। अब हामी अभ्यास
11.2 को अभ्यास गर्नेछौँ। म बताउँदै जानेछु, तपाईँहरू पनि हेर्दै जानुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ के भनेको छ हेर्नुहोस् त। यदि W इक्वल मजुला कोच 5 सम्मका पूर्ण संख्याहरूको समूह छ भने, हैन त, 5 सम्मका पूर्ण संख्याहरूको समूह छ भने अब यसलाई हामीले के गर्नु पर्यो? पहिला सूचीकरण विधिमा लेख्नु पर्यो। सूचीकरण भनेको सूची बनाउने। समूह W बाट बन्न सक्ने एक सदस्यीय समूहहरू बनाई नामाकरण गर। हामीले अघि गर्न जानिसकेका छौँ। अघि जसरी गरे त्यसै गरी गर्ने। त्यस्तै गरी प्रश्न नम्बर क बाट 2 सदस्यीय थप कतिवटा समूह बन्न सक्लान् बनाएर हेर। अघि हामीले बनाइसकेका छौँ, त्यस्तै गरी बनाउने। बुझ्नुभयो भाइ बहिनीहरू? तपाईँहरूको यहाँ तालिकामा पनि दिएको छ। मैले अघि भनेको अनुसार पनि ठ्याक्कै त्यसै गरी बनाउन सकिन्छ। त्यस्तै गरी हामीले घको पनि गर्न सक्छौँ, हैन त भाइ बहिनीहरू? हो। अब हामीले 1 देखि 5 सम्मका पूर्ण संख्याहरूको समूह भनेको के होला त भाइ बहिनीहरू? हामीले अब यसको सोलुसन गर्नुपर्ने। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसै गरी तपाईँहरूले अभ्यास 11.2 को अभ्यास गरेर ल्याउन सक्नुहुनेछ। हामीले 1 देखि 5 सम्मका पूर्ण संख्याहरू भनेको हामीले W इक्वल टु मजुला कोष 0, 1, 2, 3, 4, 5 बाट बन्न सक्ने उपसमूहहरू पनि बनाउन सक्छौँ, हैन त भाइ बहिनीहरू? हामीले 1 वटा उपसमूह भनेको हामीले अघि पनि बनाइसकेका छौँ। यस्तै गरी विभिन्न खालका उपसमूहहरू तयार गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले अब हामीले यी समूहहरू उपयुक्त र अनुपयुक्त समूहहरू के हुन् भनेर हामीले छुट्याउन सक्नेछौँ, हैन त भाइ बहिनीहरू? हामीले भिन्नको पाठमा पनि उपयुक्त भिन्न र अनुपयुक्तको भिन्नको बारेमा पनि पढिसकेका छौँ। यसै गरी हामीले उपयुक्त र अनुपयुक्त भिन्नहरू पनि बनाउन सक्छौँ, हैन त भाइ बहिनीहरू? हो, स्याबास। त्यसो हो भने तपाईँहरूले यो अभ्यास 1 देखि 7 नम्बरसम्मको अभ्यासहरू गरेर ल्याउनु होला। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो कक्षाको निर्धारित समय सकिसकेको छ। आजको कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिनुका साथै यदि तपाईँहरूले बुझ्नु भएको छैन भने मेरो मोबाइल नम्बर 9841 58 30 47 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजको कक्षा यहीँ सकिसकेको छ। आगामी कक्षामा भेट्ने बाचा गर्दै आजलाई यहीँ छुट्नेछौँ। हस्त, धन्यवाद।